विश्वबाट लोप हुन लागेको वन्यजन्तुहरूको सूचीलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ रेड डाटा बुक। रेड डाटा बुकको प्रकाशनको सुरुवात कहिलेबाट भएको हो? यसको सही आन्सर रहेको छ सन् 1966। बायोपोल भनेको के हो? यसको सही आन्सर रहेको छ सजिलै गलेर माटोमा मिल्ने प्लास्टिक। पृथ्वीका लागि आवश्यक पर्ने सौर्य तापक्रममा कमी भई पृथ्वीको तापक्रम घटी मानव बसोबासका लागि अनुकूल नहुने गरी पृथ्वी अति चिसो हुने अवस्थालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ न्युक्लियर विन्टर। अस्वाभाविक रूपमा तापक्रम बढ्ने, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो आदिको कारणले जलवायु अस्वाभाविक बन्ने प्रक्रियालाई के भनिन्छ? यसको सही आन्सर रहेको छ एल निनो। ओके टेक्स 100 भनेको के हो? यसको सही आन्सर रहेको छ वातावरण गुणस्तर मापदण्ड जनाउने अन्तर्राष्ट्रिय प्रमाण चिन्ह। वातावरण संरक्षण ऐन कहिले प्रकाशित भयो? यसको सही आन्सर रहेको छ 2053 माघ 17। हरित गृहको निर्माण कसरी हुन्छ? यसको सही आन्सर रहेको छ बाहिरको ताप भित्र जाने तर भित्रको ताप बाहिर नजाने गरी बनाइन्छ। सर्वोत्तम पिठो बनाउँदा अन्न र गेडागुडीको मात्रा कति राख्नु पर्दछ? भटमास 2 भाग, गहुँ 1 भाग र मकै 1 भाग। नेपालमा पोषण कार्यक्रम कहिलेबाट सुरु गरिएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2037। जलगाड कुन तत्त्वको कमीले लाग्ने रोग हो? यसको सही आन्सर रहेको छ आयोडिन। नेपाल परोपकार संस्थाको स्थापना कसले गरेका थिए? यसको सही आन्सर रहेको छ दयावीर सिंह कन्साकर। नेपालमा स्वास्थ्य सम्बन्धी कार्यक्रम कुन अवधिक योजनादेखि समावेश गर्न थालिएको हो? यसको सही आन्सर रहेको छ 5औं। 1 ग्राम कार्बोहाइड्रेटमा कति क्यालोरी हुन्छ? यसको सही आन्सर रहेको छ 4 क्यालोरी। खानामा फलाम तत्त्वको कमी भएमा कुन रोग लाग्दछ? यसको सही आन्सर रहेको छ रक्त अल्पता अथवा एनिमिया पनि भनिन्छ। नेपालले अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? यसको सही आन्सर रहेको छ सन् 1961। नेपाल क्षयरोग निवारण संस्थाको स्थापना विक्रम सम्वत 2010 मा भएको थियो भने राष्ट्रिय कुष्ठ रोग नियन्त्रण केन्द्रको स्थापना कहिले भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2018। नेपालले विश्व वातावरण सङ्गठनको सदस्यता कहिले प्राप्त गर्यो? यसको सही आन्सर रहेको छ सन् 1953। मानव शरीरको घाउ चोट पटक निको बनाउन सहयोग गर्ने भिटामिन कुन हो? यसको सही आन्सर रहेको छ भिटामिन सी। नवजात शिशु भनेर कति उमेरसम्मको बच्चालाई भनिन्छ? यसको सही आन्सर रहेको छ 28 दिनसम्मका। रगतमा हेमोग्लोबिनको मात्रा कम भएमा लाग्ने रोग कुन हो? यसको सही आन्सर रहेको छ रक्त अल्पता वा त्यसलाई हामीले एनिमिया पनि भन्छौँ। मानिसको ओठ तथा मुखमा कुन भिटामिनको कमीले गर्दा घाउ आउने गर्दछ? यसको सही आन्सर रहेको छ भिटामिन बी। धनुष्टाङ्कर विरुद्ध 15 देखि 44 वर्षका उमेरका महिलाहरूलाई दिने खोपलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ टीटी खोप। मानव शरीरको सबैभन्दा सानो हाड स्टेप्स कहाँ हुन्छ? यसको सही आन्सर रहेको छ कान। नेपालमा लागू औषध नियन्त्रण ऐन कहिले आएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2033। नेपालमा झाडा पखाला रोग नियन्त्रण कार्यक्रम कहिलेदेखि सुरु भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2040। बेरी रोग कुन भिटामिनको कमीले गर्दा लाग्दछ? यसको सही आन्सर रहेको छ भिटामिन बी। एड्स रोग अमेरिकामा सर्वप्रथम कहिले पत्ता लागेको हो? यसको सही आन्सर रहेको छ सन् 1981। हेपाटाइटिस बी मानव शरीरको कुन अङ्गमा लाग्ने रोग हो? यसको सही आन्सर रहेको छ कलेजो। बच्चालाई दादुरा विरुद्धको खोप कति वर्ष उमेर पुरा गरेपछि दिइन्छ? यसको सही आन्सर रहेको छ 9 महिना। जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप नेपालमा कहिलेदेखि दिन थालिएको हो? यसको सही आन्सर रहेको छ सन् 2004। इसिजी अथवा इलेक्ट्रोकार्डियोग्राफ नामक यन्त्रले मानव शरीरको कुन अङ्गको परीक्षण गर्दछ? यसको सही आन्सर रहेको छ मुटु। नेपाल कहिले विफर मुक्त देश घोषणा भयो? यसको सही आन्सर रहेको छ 2034 वैशाख 1। एनोफिल्स नामक पोथी लामखुट्टेको टोकाइबाट सर्ने रोग कुन हो? यसको सही आन्सर रहेको छ औलो वा मलेरिया पनि भनिन्छ। मानिसको शरीरमा कति प्रकारका मांसपेशी हुन्छन्? यसको सही आन्सर रहेको छ 3। क्षय रोग वा ट्युबरकुलोसिस अथवा टिबी विरुद्धको दिने खोपलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ बीसीजी खोप। क्षय रोगलाई जीवाणु पत्ता लगाउने वैज्ञानिक को हुन्? यसको सही आन्सर रहेको छ रबर्ट कोच।
नेपाल सरकार को 20 वर्षे स्वास्थ्य नीति कहिले ल्याएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2054। मानव शरीरमा कतिवटा हाड हुन्छन्? यसको सही आन्सर रहेको छ 206। स्वस्थ वयस्क मानिसमा रक्तचापको चाप कति हुन्छ? यसको सही आन्सर रहेको छ 120 देखि 80 mmHg। मानव शरीरमा कति जोडा क्रोमोजोमहरू हुन्छन्? यसको सही आन्सर रहेको छ 23 जोडा। मानव शरीरको रक्त समूहमध्ये ओ समूहमा युनिभर्सल डोनर भनिन्छ भने कुन समूहलाई युनिभर्सल रिसिभर भनिन्छ? यसको सही आन्सर रहेको छ AB समूह। कुन भिटामिनको कमीले रगत धेरै बग्छ? यसको सही आन्सर रहेको छ भिटामिन के। समयावधिको आधारमा बसाइ सराई कति प्रकारका हुन्छन्? यसको सही आन्सर रहेको छ 3 प्रकारका। 10 वर्षभन्दा बढी बसाइ सराई गरेमा त्यसलाई कुन बसाइ सराई भनिन्छ? यसको सही आन्सर रहेको छ थाई। 5 वर्षदेखि 10 वर्ष बीचको बसाइ सराईलाई कुन प्रकारको बसाइ सराईको नामले चिनिन्छ? यसको सही आन्सर रहेको छ अस्थायी। विश्व जनसङ्ख्या सम्मेलन कति वर्षको अन्तरालमा आयोजना गरिन्छ? यसको सही आन्सर रहेको छ 10-10 वर्षमा। नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ हरेक वर्षको असार 8 गते। विक्रम सम्वत 2068 को जनगणना नेपालको कतिौं जनगणना हो? यसको सही आन्सर रहेको छ 11औं। नेपालमा औद्योगिक जनगणना कति वर्षको अन्तरालमा गरिन्छ? यसको सही आन्सर रहेको छ 5-5 वर्ष। नेपालमा निजी वन कार्यक्रम कहिलेदेखि लागू भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2013। नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या वृद्धि दर कुन अवधिमा भएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2028 देखि विक्रम सम्वत 2038 सम्म। जन्म, मृत्यु, विवाह, बसाइ सराई जस्ता व्यक्तिगत घटनाको दर्ता गर्ने चलनको सुरुवात नेपालमा कहिलेबाट भएको हो? यसको सही आन्सर रहेको छ 2034 वैशाख 1। कुन राणा प्रधानमन्त्रीको पालामा जनगणना लिने कार्यको सुरुवात भएको हो? यसको सही आन्सर रहेको छ चन्द्र शमशेर। कुन आवधिक योजनादेखि जनसङ्ख्या विषयलाई समावेश गर्न थालिएको हो? यसको सही आन्सर रहेको छ तेस्रो। वातावरण संरक्षण सम्बन्धी पृथ्वी शिखर सम्मेलन सन् 1992 कुन देशमा सम्पन्न भएको थियो? यसको सही आन्सर रहेको छ ब्राजिल। नेपालका कतिवटा सीमसार क्षेत्रलाई रामसार महासन्धिले सूचीकृत गरिएको छ? यसको सही आन्सर रहेको छ 10 वटा। सबैभन्दा पछि रामसार महासन्धिले सूचीकृत गरेको नेपालको सीमसार क्षेत्र पोखराका 9 वटा तालहरूको समूह हो भने पहिलो सीमसार कुन हो? यसको सही आन्सर रहेको छ कोशी टापु। एक आपसमा प्रजनन गर्न सक्षम जीव तथा वनस्पतिहरूको समूहलाई के भनिन्छ? यसको सही आन्सर रहेको छ प्रजाति। विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ मे 22। सङ्कटापन्न जीव र वनस्पतिहरूको संरक्षणमा सक्रिय साइटिसको स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ सन् 1975। वातावरण तथा विकास सम्बन्धमा सन् 1987 मा गठन गरिएको ब्रुन्टल्यान्ड आयोगले पेश गरेको प्रतिवेदन के हो? यसको सही आन्सर रहेको छ हाम्रो साझा भविष्य। नेपालमा वातावरण र दिगो विकास सम्बन्धी व्यवस्था कुन आवधिक योजनाबाट सुरु गरिएको हो? यसको सही आन्सर रहेको छ छैटौं। 2018 मा भएको बाघ गणनामा नेपालमा कतिवटा बाघ पाइएका छन्? यसको सही आन्सर रहेको छ 235। ओजोन तह पत्लिँदै गएको तथ्य सर्वप्रथम प्रकाशमा ल्याउने वैज्ञानिक को हुन्? यसको सही आन्सर रहेको छ शेरवुड रोल्यान्ड। गोबरबाट सबैभन्दा बढी कुन ग्यास उत्सर्जन हुन्छ? यसको सही आन्सर रहेको छ मिथेन। हरित गृह प्रभावको अवधारणा ल्याउने वैज्ञानिक को हुन्? यसको सही आन्सर रहेको छ जोसेफ फरियार। चुरे क्षेत्रले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? यसको सही आन्सर रहेको छ 12.78। विश्व वातावरण दिवस 2019 को नारा के हो? यसको सही आन्सर रहेको छ स्वच्छ वायु स्वस्थ जीवन। नेपालमा वातावरण परिषदको अध्यक्ष को रहने व्यवस्था छ? यसको सही आन्सर रहेको छ प्रधानमन्त्री। मुकेश कुमार चालिसेले कुन जीवको बारेमा गहन अध्ययन वा अध्ययन तथा विशेषताको क्षेत्र गरेका थिए? यसको सही आन्सर रहेको छ बाँदर। UN पार्क कुन नदीको किनारामा छ? यसको सही आन्सर रहेको छ बागमती। राष्ट्रिय जनगणना 2068 अनुसार कति प्रतिशत मानिसले बौद्ध धर्म अपनाएका छन्? यसको सही आन्सर रहेको छ 9। UNDP द्वारा सन् 1987 मा स्थापित वातावरण क्षेत्रको पुरस्कारको नाम के हो? यसको सही आन्सर रहेको छ ग्लोबल 500 पुरस्कार। ओजोन तहको विनाश गर्ने प्रमुख तत्व कुन हो? यसको सही आन्सर रहेको छ क्लोरोफ्लोरोकार्बन। विश्व संरक्षण संघ IUCN को स्थापना कहिले भएको थियो? यसको सही आन्सर रहेको छ सन् 1948। नेपाल IUCN को सदस्य कहिले भएको हो? यसको सही आन्सर रहेको छ सन् 1973।
सूर्यको प्रकाशबाट कुन भिटामिन प्राप्त हुन्छ? यसको सही आन्सर रहेको छ भिटामिन डी। बच्चाको जन्मदर्ता बच्चा जन्मेको कति दिनभित्र स्थानीय अधिकारी समक्ष गराइसक्नु पर्दछ? यसको सही आन्सर रहेको छ 35 दिन। पृथ्वी दिवस कहिले मनाइन्छ? यसको सही आन्सर रहेको छ अप्रिल 22। नेपालमा फोहोर मैला नीति कहिले ल्याइएको थियो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2052। नेपालको संविधानको कुन धारा वातावरण सम्बन्धी नीतिको व्यवस्था गरिएको छ? यसको सही आन्सर रहेको छ धारा 51 छ। नेपाल वातावरण संरक्षण परिषदको स्थापना कहिले भएको हो? यसको सही आन्सर रहेको छ विक्रम सम्वत 2050। राष्ट्रिय जनगणना कुन निकायले सञ्चालन गर्दछ? यसको सही आन्सर रहेको छ केन्द्रीय तथ्याङ्क विभाग। माहामा सबैभन्दा बढी पाइने पोषक तत्त्वको नाम के हो? यसको सही आन्सर रहेको छ कार्बोहाइड्रेट। गिजाबाट रगत आउने समस्या कुन भिटामिनको कमीले गर्दा हुन्छ? यसको सही आन्सर रहेको छ भिटामिन सी। चमेरोले टोक्दा कुन रोग लाग्दछ? यसको सही आन्सर रहेको छ रेबिज। एड्स रोग कुन जनावरबाट मानिसमा सरेको हो? यसको सही आन्सर रहेको छ हरियो बाँदर। कुन रोग लाग्दा मानिस पानीसँग डराउँदछ? यसको सही आन्सर रहेको छ रेबिज। शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रको सञ्चालन कहिले भएको हो? यसको सही आन्सर रहेको छ 2053 असार 26। पौष्टिक पदार्थ कति किसिमका हुन्छन्? यसको सही आन्सर रहेको छ 6 प्रकारको। मानिसलाई स्वस्थ रहन कति प्रकारका भिटामिनको आवश्यकता पर्दछ? यसको सही आन्सर रहेको छ 13। पर्यावरणको अवयव कुन हो? यसको सही आन्सर रहेको छ मानिस, पशु, पक्षी, माटो। जैविक विविधताको हिसाबले नेपाल विश्वमा कतिऔं स्थान रहेको छ? यसको सही आन्सर रहेको छ 25। सगरमाथाको आधार शिविर कला पत्थरमा नेपालको मन्त्री परिषदको बैठक कहिले सम्पन्न भयो? यसको सही आन्सर रहेको छ 2066 मङ्सिर 19। कुन हरित गृह ग्यास होइन? नाइट्रोजन। नेपालमा सबैभन्दा कम जनसङ्ख्या बसोबास गर्ने जिल्ला कुन हो? यसको सही आन्सर रहेको छ मनाङ। साइटिस के सँग सम्बन्धित छ? यसको सही आन्सर रहेको छ पुरातात्विक सम्पदाको संरक्षण। एड्स रोग कुन महादेशबाट उत्पत्ति भई फैलिएको मानिन्छ? यसको सही आन्सर रहेको छ अफ्रिका। रामसार कन्भेन्सन के सँग सम्बन्धित छ? यसको सही आन्सर रहेको छ सिमसार क्षेत्रको संरक्षण। आइएसओ 9000 वस्तुको गुणस्तर चिन्हसँग सम्बन्धित छ भने आइएसओ 14000 के सँग सम्बन्धित छ? यसको सही आन्सर रहेको छ वातावरण व्यवस्थापन। राष्ट्रिय जनगणना 2068 अनुसार निम्न जिल्ला मध्ये सबैभन्दा बढी जनघनत्व भएको जिल्ला कुन हो? यसको सही आन्सर रहेको छ रूपन्देही। सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो? यसको सही आन्सर रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र। साथीहरु, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब अवश्य गरिदिनु होला, किनभने हामीले नेपालसँग सम्बन्धित प्रश्नोत्तरको भिडियोहरू कन्टिन्यू अपलोड गरिरहेका हुन्छौं। धन्यवाद।